नमस्कार अन्यगासेयो म कोरियन भाषा प्रशिक्षक अजित आचार्य आज फेरि अर्को महत्त्वपूर्ण भिडियोको साथमा यहाँहरूमा जाइसकेको छु। आजको भिडियोमा हामीहरूले ग्रामर सम्बन्धी नभएर अवे शब्दहरू सम्बन्धी कुरामा छलफल गर्नेछौँ। इपिएसको बुक पढ्दाखेरि केही उस्तै उस्तै जनाउने कुराहरू यो बस्ने ठाउँहरू है होटेलको कुराहरू यो गेस्ट हाउसको कुराहरू यस सम्बन्धी कुराहरू आउने गरिराखेको छ र यो यसमा के फरक छ भन्ने बारेमा धेरै साथीहरू अलिक कन्फ्युज पनि हुनुहुन्छ है। उस्तै उस्तै जनाउने शब्द हो है होथेल यो मोथेल यगवान खोन्दो मिनबाग अनि फेन्सियनमा के फरक छ भन्ने बारेमा आजको भिडियोमा छलफल गर्नेछौँ। यदि यहाँहरूले सबै कुराहरू स्पष्ट तरिकाले बुझ्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी हेर्नुहोला है। मैले बारम्बार भनिराख्ने कुरा भिडियो हेर्दाखेरि कहिल्यै पनि स्किप गर्दै सरसर्ती हेर्ने बानी गर्नुहुन्न। यहाँले केही कुराहरू छुट्यो मैले बोलेको केही कुराहरू केही शब्दहरू छुट्यो भने चाहिँ त्यो बुझाइ गलत हुनसक्छ र त्यसले क्वेसनहरू मिलाउँदाखेरि झन् कन्फ्युज हुने अवस्था आउनसक्छ है। अनि अझ विशेष गरेर ग्रामर सम्बन्धी कुराहरू पढ्दा त यहाँहरूले अझ स्किप गरेर हेर्नै हुन्न है स्किप गरेर हेर्नुहुन्न। सकेसम्म टाइम दिएर ध्यान दिएर हेर्नु पर्यो अनि सम्भव छ भने मैले बारम्बार भन्छु यो कुरा पनि सम्भव छ भने नोट कपी लिएर नोट कपीमा लेख्दै पढ्नु नोट कपीमा लेख्नु एउटा नोट बनाउनु है ग्रामरको छुट्टै नोट बनाउनु है सम्भव छ भने चाहिँ मिनिङहरूको छुट्टै ग्रामरको छुट्टै नोट बनाएर त्यसलाई चाहिँ बारम्बार रिपिट गर्नुभयो भने धेरै दोहोऱ्याएर पढ्ने बानी गर्नुभयो भने मात्रै बल्ल सबै कुराहरू बुझ्न सम्भव हुन्छ। नत्र चाहिँ यहाँहरूले सरसर्ती हेर्दैमा सबै कुरा स्पष्ट तरिकाले बुझ्न सक्नुहुन्न। अब ढिलो नगरी आजको विषयवस्तुतिरै लागौँ है। आज हामीहरूले यो होथेलको अनि मोथेल यो यगवान खोन्दो मिनबाग फेन्सियन है यो धेरै आइरहेको छ यो शब्दहरू यिनीहरूमा के फरक छ भन्ने बारेमा छलफल गर्नेछौँ। अब सुरुमा होथेल अब होथेल भनेको होटेलै हो है होटेल नै सम्झनु तर अब हामीहरूले नेपालमा त होटेल भनेको सामान्य कुराहरू नै होटेल होइन दुई चारजनाले खाजा खाने ठाउँलाई पनि होटेल है सबैलाई होटेल भन्ने गरिन्छ नि होइन तर अब के हुन्छ होटेल भनेको यसको वास्तविक अर्थ के हो त भन्दा होटेल भनेको चाहिँ यो ठुलो आकारको र यो स्विमिङ पुल लगायतको धेरै सुविधाहरू भएको यो पश्चिमी शैलीको खाने बस्ने सुविधा भएको ठाउँ है। अब यहाँहरूले होटेल भन्दा बित्तिकै के कुरा ध्यान दिनु पर्यो भन्दा यो अलि ठुलो आकारमा हुन्छ है ठुलो आकारमा हुन्छ जहाँ चाहिँ स्विमिङ पुलहरू लगायत खाने बस्ने सुविधाहरू भएको कुराहरू धेरै सुविधाहरू भएको ठाउँलाई चाहिँ होटेल भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। जस्तै यहाँ विशेष गरेर 3-स्टार 5-स्टार होटेलहरू भनिन्छ नि त्यस्तो टाइपको के अलिक ठुलो खालको त्यसलाई चाहिँ के भन्ने भयो त होटेल भन्ने भयो है। त्यस्तै अब मोथेल हेरौँ मोथेल है मोथेल भनेको नि अब के होला भन्दा यो होटेल भन्दा कम सुविधा भएको है होटेल भन्दा कम सुविधा हुन्छ मोथेलमा चाहिँ अलिक सानो आकारको हो के यो मोथेल भनेको होटेलको भन्दा कम सुविधाहरू हुन्छ यसमा यो मोथेल भन्दा कम सुविधा भएको र विशेष गरी यो सडकको छेउछाउमा विशेष गरी मोथेलहरू सडकको मान्छेहरू बढी फ्लो हुने ठाउँको छेउछाउमा हुने गर्दछ र पार्किङ सुविधा सहित बस्ने सुविधा भएको ठाउँ जसलाई के भनिन्छ मोथेल भनिन्छ है। यो मोथेलमा चाहिँ खाने सुविधा नहुन पनि सक्छ यहाँले ख्याल गर्नुहोला मोथेलमा चाहिँ खान पाइन्छ भन्ने हुँदैन के गर्न सकिन्छ गएर आफ्नो गाडीहरू छ भने पार्किङ गर्ने छैन भने यत्तिकै बस्ने सुविधाहरू हुन्छ है बस्ने सुविधाहरू चाहिँ हुन्छ तर खाने सुविधा चाहिँ मोथेलमा नहुने सम्भावना धेरै हुन्छ है धेरै जस्तो मोथेलहरूमा मैले देखेको पनि खाने सुविधाहरू अलिक कम हुन्छ र विशेष गरी बस्ने सुविधाहरूको लागि मात्रै बनाइएको हुन्छ तर अब खाने सुविधा हुँदै हुँदैन भन्न त मिल्दैन है राख्न सक्छ तर धेरै जसोमा चाहिँ खाने सुविधाहरू नहुन पनि सक्छ र यो होटेलभन्दा अलि सानो साइजको खासै धेरै सुविधाहरू यसमा हुँदैन। त्यस्तै अब यगवान है अब यगवान भनेको पनि हामीले धेरै सुनेको शब्द हो यगवान भनेको के हो त मोथेल भन्दा पनि अझै सानो के है होटेल त ठुलै भयो मोथेल चाहिँ त्योभन्दा अझै सानो भयो भने यगवान भनेको फेरि के हो त जस्तै गेस्ट हाउस यहाँ बुझ्न सजिलोको लागि मैले गेस्ट हाउस भनेर राखिदिएँ होइन यहाँ गेस्ट हाउस पनि सानो सानो घरहरूमा सानो सानो ठाउँमा चलाएको हुन्छ नि होइन मोथेलभन्दा अझै सानो अथवा पारिवारिक रूपमा चलाइएको बस्ने सुविधा भएको ठाउँ है मोथेलमा पनि के छ यो बस्ने ठाउँ भएकै सुविधा हो र यो यगवान भन्दा
अझै ठुलो हो। जस्तै अब मोथेल यगवान एक किसिमले हेर्ने भने उस्तै उस्तै खालको यसले यसमा हामीले पाउने सुविधाहरू, यसको कामहरू चाहिँ उस्तै उस्तै खालको एउटै एउटै खालको चाहिँ भन्न सकिन्छ। तर यो यगवान के हुन्छ त मोथेल भन्दा पनि अझै सानो आकारको हुन्छ, सानो साइजको हुन्छ, अथवा यो एउटा पारिवारिक रूपमा परिवारले चलाएर बसेको ठाउँहरू हुनसक्छ। यहाँ पनि खाने बस्ने सुविधा, यो बस्ने सुविधा त भइहाल्यो, खाने सुविधा चाहिँ यो नियम अनुसार त्यहाँको ऊ अनुसार फरक हुने भयो है। नजुकिनु होला है मथेल अनि यगवान भनेको, यगवान चाहिँ बुकमा पनि छ। त्यस्तै अब खोन्दो, खोन्दो भन्ने कुराहरूमा धेरै साथीहरू झुक्किनुहुन्छ पढ्दाखेरि है। मैले चाहिँ धेरै पढ्दाखेरि साथीहरू खोन्दो भनेको के हो, कुनै सरले के भन्नुहुन्छ, कोही सरले के भन्नुहुन्छ, यो खोन्दोको बारेमा स्पष्ट भएन भन्ने खालको प्रश्न धेरैले गर्नुहुन्छ। खोन्दो भनेको के भन्नुहुन्छ भने यो चाहिँ एउटा मेम्बरसिप होटल भनौँ, बुझ्नको लागि, बुझ्न सजिलोको लागि, र एउटा होटल सिस्टम नै हो जहाँ कोठाहरू खरिद बिक्री हुन्छन् वा मेम्बरसिपमा दिइन्छ, अथवा मेम्बरसिप दिइन्छ अथवा कोठाहरू खरिद बिक्री हुन्छन्, अनि कोठाभित्र खाने पकाउने सुविधाहरू राखिएको हुन्छ भने, यही कोठामा खाने बस्ने चाहिँ सुविधाहरू, खाने पकाउने सुविधाहरू राखिएको हुन्छ भने नियम अनुसार वर्षमा प्रयोग गर्न पाउने दिनहरू पनि फरक हुन सक्छ। यो खोन्दो सिस्टम भनेको अब कुनै कुनै अलिक ठुलो खालको छ भने एउटा अपार्ट सिस्टम पनि हुन्छ भन्ने बुझ्नु पर्यो। अपार्टमेन्ट जस्तै के गर्ने त, त्यसलाई चाहिँ एउटा रुम खरिद गरेर होटल जस्तै सबै सुविधा भएको है, बाहिर चाहिँ स्विमिङ पुलहरू अरू अरू सुविधा भएको ठाउँ, तर कस्तो त भन्दा एउटा मेम्बरसिपको तरिकाले, अथवा एउटा खरिद गर्ने है, वर्षमा कति पैसा तिर्ने हो त्यो तिरिसकेपछि अब त्यो खोन्दोको नियम अनुसार वर्षमा तपाईँ जस्तै 30 दिन अथवा 40 दिन प्रयोग गर्न पाउने दिनहरू के, यति वर्षमा जस्तो एक वर्षमा यति दिन चाहिँ प्रयोग गर्न पाइन्छ भनेर एउटा मेम्बरसिप दिने, अनि वार्षिक रूपमा पैसा बुझाउने, अनि घुम्न जाँदा जस्तो फेमिली सहित अब 5-6 जना 7-8 जना बस्न मिल्ने तरिकाले बनाएको हुन्छ। त्यहाँ गएर के गर्न सकिन्छ त, बस्ने, त्यहीँ पकाउने, खाने, रमाइलो गर्ने, घुम्ने गर्न सकिन्छ है। त्यस्तो सिस्टमले चाहिँ खोन्दो बनाइएको हुन्छ। त्यो चाहिँ खरिद बिक्री गर्ने तरिकाले नि बनाउन पायो भने एउटा मेम्बरसिप दिएर के, त्यो मेम्बरसिप दिइसकेपछि यहाँले वर्षको कति दिन प्रयोग गर्न पाउने त कोठा भनेर त्यसरी पनि हुने भयो। अनि कोठा चाहिँ किने जस्तै गरेर, जस्तै अपार्ट किने जस्तै गरेर कोठाहरू किनेर पनि प्रयोग गर्न पायो। त्यस्तो टाइपको चाहिँ एउटा होटल सिस्टमको यो सुविधा भएको ठाउँलाई के भनिन्छ त, खोन्दो भनिन्छ। यो खोन्दो भनेको धेरै साथीहरू झुक्किनुहुन्छ। सरस्वती बुझ्दाखेरि चाहिँ यो मेम्बरसिप होटल भनेर बुझ्नुभयो भने बुझ्नलाई सजिलो हुन्छ है। त्यस्तै अर्को छ अब मिनबाग, होइन मिनबाग भनेको के हो त, यो होमस्टे है, यो होमस्टे भयो मिनबाग भनेको। यस सम्बन्धी कुराहरू इपिएसको परीक्षामा सोधिसकेको पनि छ है, अउईमा राखेर पहिला सोधेको छ, त्यसैले अलिक ध्यान दिएर हेर्नुहोला। यो मिनबाग सम्बन्धी कुराहरूलाई अउईमा राखेर सोधेको छ है। यो निजी घरमा खाने बस्ने सुविधा सहितको ठाउँ है, निजी बसमा सरी निजी घरमा खाने बस्ने सुविधा सहितको ठाउँ जहाँबाट यहाँले के गर्न सक्नुहुन्छ त, त्यो क्षेत्रको मानिसहरू कसरी बसोबास गरिरहेका छन् भन्ने अनुभव पनि गर्न सकिन्छ होइन। नेपालमा अलि होमस्टे भनेको बढी यो घान्द्रुकतिर है, सुन्नु भएको छ होला, यो घान्द्रुकतिर अलि बढी चर्चित छ र जानु भएको छ, बस्नु भएको छ भने, बस्नु भएको छ भने त यहाँहरूले बुझ्नलाई सजिलो हुने भयो। के छ त, त्यो एउटा घरमा गएर त्यहाँ खान पाइयो, बस्न पाइयो, अनि घरको मान्छेहरू कसरी बसेको छन् त्यही किसिमले उनीहरूको घरमा एउटा छुट्टी कोठामा बस्ने हो, अनि उनीहरूले यो खाने बस्ने चाहिँ कस्तो खालको कल्चर, त्यहाँ वरिपरिको के खाना चर्चित छ होइन, त्यहाँ चाहिँ के खानाहरू चर्चित छ त्यो त्यो ठाउँको, त्यो खानेकुराहरू खुवाउँछन् भने त्यो ठाउँको मान्छेहरू कसरी बसोबास गरिरहेका छन् अलि नजिकबाट निहालेर हेर्न सकिन्छ अनि अनुभव पनि गर्न सकिन्छ। त्यस्तो भनेको के भयो त, त्यसलाई मिनबाग भन्ने भयो, मिनबाग होमस्टे। त्यस्तै अर्को छ फेन्सन है, फेन्सन। फेन्सन भनेको के हो त, यो रिसोर्ट भन्ने सम्झनु के, फेन्सन भनेको रिसोर्ट हो। रिसोर्ट भनेको के भयो, त्यो मनोरञ्जनको लागि बनाइएको आवास भयो कि। यो अब अरू भनेको अब विभिन्न किसिमले बनाइन्छ भने, फेन्सन भनेको विशुद्ध के को लागि त, मनोरञ्जनको लागि बनाइएको आवास सुविधा भएको ठाउँ हो है। मनोरञ्जनको लागि बनाइएको आवास सुविधा भएको ठाउँ हो जहाँ चाहिँ यो क्याम्प फायर लगायत मनोरञ्जनात्मक गतिविधिहरू गर्ने व्यवस्था गरिएको हुन्छ होइन। फेन्सन भनेको कस्तो भयो त, यो मनोरञ्जनको लागि बनाइएको, जस्तै यहाँहरू एउटा टिम बनाउनु भयो कुनै रिसोर्टमा, जस्तै 20 जना 25 जनाको समूह बनाउनु भयो, अनि
के अन्त यो बुकिङ गरेर एउटा रिसोर्टमा जाउँ न त घुमौँ भनेर त्यहाँ गइसकेपछि के हुन्छ त त्यहाँ बस्ने सुविधाहरू हुन्छ भने, अब खाने सुविधा धेरै जसो कोरियामा कस्तो हुन्छ भन्दा पेन्सनमा चाहिँ बस्ने कुराहरू हुन्छ, बस्न त अब मिलिहाल्यो होइन, बस्ने ठाउँ सँगसँगै त्यहाँ ग्यासहरू अन्य कुराहरू त्यहीँ राखिदिएको हुन्छ भने त्यहाँ बाहिर मजाले आफै मासुहरू पोल्ने होइन, त्यहीँ पकाउने खाने रमाइलो गर्ने क्याम्प फायर गर्ने रातभरि बस्ने नाच्ने जस्तो एउटा खुल्ला एरिया हुन्छ कि होइन, त्यस्तो टाइपको ठाउँमा जस लामो बिदाहरूमा कोरियामा लामो बिदाहरूमा एउटा टिम बनाएर फेन्सनमा गएर रमाइलो गरौँ भनेर एक दिन दुई दिन त्यहीँ बस्ने त्यहीँ खाने, अगाडि पनि स्पेस टन्नै हुन्छ है पिङहरू खेल्ने ठाउँहरू भएको, त्यस्तो खालको ठाउँहरूलाई के भन्छ त फेन्सन भन्ने गरिन्छ होइन। सायद बुझिसक्नु भयो होला, धेरै कन्फ्युज हुनुहुन्थ्यो साथीहरू, अनि साथीहरूको रिक्वेस्टमा चाहिँ यस सम्बन्धी कुराहरूलाई पनि बनाउनु पर्यो भन्ने कुरा गर्नुभएको थियो, त्यसैले यस सम्बन्धी भिडियो लिएर आएको। यदि बुझ्नुभएको छैन अथवा अन्य कुराहरू अवयको कुरा हुनसक्छ अनि ग्रामरको कुराहरू पनि हुनसक्छ, यहाँहरूले अस्ति पनि एकजना साथीहरूले के ग्रामर सम्बन्धी बनाउनु पर्यो भन्नुभएको थियो र म ग्रामर सम्बन्धी बनाएर पनि राखेको छु, यदि नबुझेको छ है यो ग्रामर बुझेन अथवा यो मिनिङहरू बिच अलिक कन्फ्युज छ भन्ने खालको त्यस्तो केही छ भने चाहिँ यहाँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, म त्यो सम्बन्धी भिडियो छिट्टै लिएर आउनेछु। आजलाई यति नै गरौँ, अन्य भिडियोको साथमा पुनः हाम्रो भेट भइ नै हाल्नेछ। हस्त, नमस्ते।